Hello lovely people, welcome back to my channel. So आजको भिडियो चाहिँ you can tell by my looks as well as the title below. मैले चाहिँ ईदको special makeup look ready गरेको हो and you can do this makeup look for any occasion you want. You can just add some accessories like झुम्का अनि श्रीबन्दीहरु and you can just rock with it. If you guys are watching me for the first time, मेरो नाम चाहिँ Sagun Shrestha ho and I post about makeup, skincare, hauls, reviews and many more. If you guys want to stick around, make sure to hit that red subscribe button and join the family. And also follow me on Instagram as well. I'll link that in the description box down below. So now without further ado, let's get into the video. So सबैभन्दा पहिला चाहिँ म मेरो सबै कपाल माथि राख्छु so that it won't disturb me while doing my makeup. And first of all, I'll start with primer. I'm using this primer today. It's Maybelline Baby Skin Instant Pink Transformer. And यसमा चाहिँ SPF 35 पनि छ. मैले चाहिँ यो भन्दा अगाडि मेरो स्किन केयर सबै गरिसके. So यो चाहिँ अलिकति लिन्छु अनि you can use hand or sponge or brush, anything you prefer. यसले चाहिँ instantly glow पनि दिन्छ, त्यही भएर मलाई चाहिँ यो प्राइमर एकदमै मन पर्छ. हजुरहरुले चाहिँ प्राइमर आफ्नो स्किन टाइप अनुसार जुनै पनि लाउन सक्नुहुन्छ. You can see the difference. यसले चाहिँ हल्का पिंकिश खालको ग्लो दिन्छ. सो प्राइमर पछि चाहिँ म फाउन्डेसन लगाउँछु. आज चाहिँ म वेट एन्ड वाइल्ड को यो फाउन्डेसन युज गर्दै छु, फोटो फोकस, अनि मेरो शेड चाहिँ सफ्ट बीज हो. यो चाहिँ म फर्स्ट टाइम युज गर्दै छु, सो लेट्स सी कस्तो छ. फाउन्डेसन चाहिँ आज म ब्रसले लगाउँछु. You can use either brush or beauty blender. फाउन्डेसन को बारेमा चाहिँ धेरै जना युट्युबरहरुले और मेकअप आर्टिस्टहरुले धेरै जनाले ट्राई गरेर रिभ्यु दिनु भएको थियो, सो मलाई नि एकचोटी ट्राई गर्न मन थियो. या इट्स वर्थ इट. सस्तो मस्तो राम्रो. मलाई चाहिँ कभरेज एकदमै मन पर्यो फाउन्डेसनको. फाउन्डेसन अनलाइन किनेको रिसेन्टली अनि मेरो शेड चाहिँ मलाई थाहा थिएन, बट अनलाइनमै हेरेको. अनि देयर इज अ वेबसाइट, त्यो वेबसाइटको नाम चाहिँ foundation.com छ. अनि त्यो वेबसाइटमा चाहिँ हजुरहरूले आफूले पहिला युज गरेको कुनै ब्रान्डको फाउन्डेसनको सेडहरू राख्नुभयो भने चाहिँ यो ब्रान्ड कुन आफूलाई चाहिन्छ त्यसको सेड पनि आउँछ क्या, म्याच हुने सेड चाहिँ. त्यही भएर मैले चाहिँ पहिला Maybelline लोरियलको युज गर्थेँ अनि त्यसको शेड हालेपछि चाहिँ वेट एन्ड वाइल्डको मलाई यो शेड आएको हो. अनि मैले आज भर्खरै ट्राई गरेको हो अनि शेड पनि म्याच भयो. सो त्यो हजुरहरूलाई पनि अनलाइन फाउन्डेसन किन्नु मन छ भने चाहिँ त्यो वाला वेबसाइटमा चेक गर्न सक्नुहुन्छ. म त्यो वेबसाइट चाहिँ तल डिस्क्रिप्सन बक्समा पनि हालिदिन्छु. सो वान लेयरमै राम्रो कभरेज दिइरहेको छ. म मेरो डार्क सर्कलको लागि चाहिँ फेरि एक्स्ट्रा लेयर लाउँछु यसकै. म कन्सिलर लाउँदिनँ आज चाहिँ. त्यसपछि चाहिँ म हल्का सेट गर्छु यो पाउडरले. यो चाहिँ एलिगलको प्रो फेस अनि मेरो सेड चाहिँ GPP 601 फेयर हो. म चाहिँ एकदमै लाइटली सेट गर्छु ब्रस.
चाहिँ आज एकदमै लाइट मेकअप लुक गर्दैछु किनभने अहिले चाहिँ अब लकडाउन छ सबै ठाउँमा हैन, त्यही भएर यो कन्डिसनमा चाहिँ सबैजना प्राय घरमै बस्नुहुन्छ। सो म चाहिँ त्यही अनुसार नै मेकअप लुक गर्दैछु आज चाहिँ। हेभी मेकअप लुक गर्नु भए पनि हुन्छ ईदको लागि, डिपेन्ड्स अन यु। जस्ट लाइट अनि सिम्पल गर्दैछु आज। गरिसकेँ। अब यो माथि चाहिँ म अलिकति त्योभन्दा अलिकति फ्लफी ब्रसले स्वाइप गर्छु जस्ट एक्सेस पाउडर निकाल्नको लागि। अनि हाम्रो फेसमा चाहिँ जति धेरै लेयर भयो त्यति नै क्रिज हुने धेरै चान्सेस हुन्छ, त्यही भएर म चाहिँ जस्ट सेट भइसकेपछि लाइटली एक्सेस चाहिँ निकाल्दैछु। अब चाहिँ म आइब्रो गर्न लागेको। आइब्रोको लागि चाहिँ म आज काकियाको यो आइब्रो पोमेड प्लस पाउडर, माथि चाहिँ पाउडर हुन्छ अनि तल चाहिँ पोमेड हुन्छ, म चाहिँ यो युज गर्न लागेको छु। अनि आइम युजिङ दिस काइन्ड अफ एङ्गल ब्रस। अनि सबैभन्दा फर्स्टमा चाहिँ स्पुलीले आइब्रो हल्का कोर्छु। त्यसपछि म फेरि एकचोटि स्पुलीले गर्छु जस्ट टु मेक स्योर सबै प्रडक्ट चाहिँ इक्वली डिस्ट्रिब्युट भएको छ, किनभने पोमेडहरू चाहिँ प्राय एकै ठाउँमा जम्मा भएर बस्छ, त्यही भएर लास्टमा चाहिँ म जहिले पनि स्पुलीले गर्छु। सो आई डु इट अन माई नेक्स्ट साइड एन्ड आफ्टर द्याट म चाहिँ अलिकति कन्सिलर लिएर यो सबै क्लिन गर्छु। आज आई स्याडोको लागि चाहिँ आइम युजिङ दिस रिभोल्युसन सोफिक्स प्यालेट। यो एकदमै फोर भइसक्यो, सो प्लिज डोन्ट माइन्ड इट। जति सफा गरे पनि यसमा चाहिँ जति सफा गरे पनि फिङ्गर प्रिन्ट्सहरू लागिहाल्छ क्या। एनिवे म चाहिँ आज यो प्यालेट युज गर्दैछु। सबैभन्दा फर्स्टमा चाहिँ यो कुकिङ डो भन्ने सेड युज गर्दैछु। यो चाहिँ मेरो स्किन टोनसँग धेरै त होइन बट हल्का म्याच हुन्छ। यस्तो खालको अलिकति चुच्चो खालको ब्रसमा अलिकति लिएर फर्स्टमा माथि क्रिजमा हल्का राख्छु। त्यसपछि चाहिँ म हल्का फ्लफी ब्लेन्डिङ ब्रस लिएर अनि अलिकति त्यही सेड फेरि लिएर त्यही क्रिजमा लेफ्ट राइट हजुरहरू चाहिँ टेप युज गर्न सक्नुहुन्छ। यो चिज केक भन्ने सेड लिएर त्यही अघिकै क्रिजमा तर अलिकति तल, क्रिजभन्दा अलिकति तल प्रेस गर्छु। सो त्यसपछि फेरि ब्लेन्डिङ ब्रस लिएर ऑरेंज भन्ने शेड यो लिएर मेरो आउटर कर्नरमा लगाउँछु। आउटर कर्नरमा लगाउँदाखेरि चाहिँ म हल्का विङ बनाएर त्यही शेपमा लगाउँछु। अब यसलाई फेरि ब्लेन्डिङ ब्रसमा अलिकति त्यही शेड लिएर एजेसमा मात्रै ब्लेन्ड गर्छु। त्यसपछि चाहिँ म अलिकति कट क्रिज गर्छु।
लास्टमा चाहिँ म यो ड्रिम्स भन्ने सेड लिएर यही कट क्रिज गरेको ठाउँमाथि लगाउँछु। So that's it. मेरो one side को आई स्याडो सक्यो। अब म नेक्स्ट साइडमा पनि क्विकली आई स्याडो गर्छु अफ क्यामेरा। सो मैले चाहिँ मेरो दुईटै साइडमा आई स्याडो लगाइसकेँ। अब चाहिँ म आईलाइनर लगाउँछु एन्ड त्यसको लागि चाहिँ म आज यो जेल आईलाइनर फ्रम काकिया इन ब्ल्याक यो युज गर्दैछु। आज चाहिँ म यो स्यागीको फुल पेन्सिलको आईलाइनर पेन्सिल युज गर्दैछु इन ब्ल्याक। सो यसपछि चाहिँ म अघिकै खालको ब्रस लिएर हामीले यो बाहिर लगाएको आउटर कर्नरको सेड लिएर फेरि लोवर ल्यास लाइनमा पनि त्यही गर्छु। त्यसपछि चाहिँ म अब ल्यासेस लगाउँछु। ल्यासेस लगाउनुभन्दा सबैभन्दा फर्स्टमा चाहिँ म मेरो नेचुरल ल्यासेसलाई चाहिँ कर्ल गरेर त्यसमा हल्का मस्कारा लगाउँछु। त्यसपछि मात्र फल्स फेस लगाउँछु। फल्स ल्यासेस लगाउँदैछु। हजुरहरू यहीँसम्म स्टप गरेर यसपछि रेस्ट अफ द फेस गर्न सक्नुहुन्छ। सो ल्यासेस पछि चाहिँ अब हामी कन्टुर ब्लस अनि हाइलाइट लगाउँछौँ। कन्टुरको लागि म चाहिँ नर्मली कन्टुर युज गर्दिनँ। म चाहिँ जहिले पनि ब्रन्जर युज गर्छु। सेम हुन्छ बट यु क्यान युज कन्टुर इफ यु वान्ट। कन्टुर चाहिँ एकदमै हार्स अर एकदमै हेभी मेकअप लुकको लागि राम्रो देखिन्छ। सो म चाहिँ एभ्री डे अर नर्मली जहिले पनि ब्रन्जर नै लगाइरहेको हुन्छु। आइम युजिङ दिस मेबलिन सिटी ब्रन्जर। अनि यो चाहिँ यस्तो म चाहिँ यस्तो खालको ब्रन्जर ब्रस युज गर्छु। हल्का स्ल्यान्टेडमा तर फ्लफी। अनि अलिकति लिएर म चाहिँ एकदमै लाइटली ब्रन्ज गर्छु जस्ट फेसमा हल्का कलर स्प्याक लिएर आउनको लागि। फाउन्डेसनले जुन हाम्रो न्युट्रलाइज गरिसकेको स्याडो फिर्ता ल्याउनको लागि मात्रै गर्छु। हजुरहरूलाई पुरै फेस सेप नै चेन्ज देखाउनु मन छ भने हजुरहरूले चाहिँ कन्टुर नै युज गर्नु भए पनि हुन्छ। सो यसपछि चाहिँ म ब्लस लगाउँछु। हजुरहरूले कन्टुर अझै गर्न मन छ भने माथि नै एड गर्नु भए पनि हुन्छ। अब म ब्लसको लागि चाहिँ मेबलिनको ड्रिम म्याट ब्लस युज गर्दैछु। ब्लसको लागि पनि सेम खालको ब्रसले युज गर्नुभयो हुन्छ। हल्का ब्रसमा लिएर म चाहिँ ब्लस हल्का नोजमा अनि चिनमा जस्ट फर द्याट समर ग्लोवी लुक होइन। सो हल्का एभ्रिवेयर लगाउँछु। एकदमै हार्स चाहिँ होइन, जस्ट हल्का ब्रसमा जति बाँकी हुन्छ नि त्यो मात्र हल्का रन गर्ने जस्ट फुल फेसमा। त्यसपछि चाहिँ म हाइलाइटरको लागि चाहिँ आज मेबलिनको मास्टर क्रोम स्पेस स्टुडियोवाला हाइलाइटर युज गर्दैछु। यसको लागि चाहिँ म हाइलाइटर ब्रस यस्तो खालको सानो ब्रस युज गर्नुभए पनि हुन्छ। युज गर्छु। मेरो हाइलाइटर चाहिँ सबै फुलिसक्यो, त्यही भएर एकदमै चङ्की पार्टिकल्स नै आउँछ। मेकअप लुक चाहिँ अलमोस्ट कम्प्लिट भइसक्यो। अब म लास्टमा चाहिँ लिपस्टिक लगाउँछु। लिपस्टिकको लागि चाहिँ म एज अ वेट एन्ड वाइल्डको यो एड मोखावाला सेड युज गर्दैछु। सो द्याट्स अल। हाम्रो मेकअप लुक चाहिँ कम्प्लिट भयो। अब म क्विकली मेरो कपाल बनाउँछु एन्ड आई विल बी राइट ब्याक। सो द्याट्स द एन्ड अफ द भिडियो गाइज। आई होप यु गाइज इन्जोयड इट। अनि मैले चाहिँ फाइनल लुकमा बिन्दी पनि एड गरेको छु। यो चाहिँ मैले अघि नै बिर्सेँ। सो यु क्यान युज एनी बिन्दी अर टिका एट होम, तर इफ यु डोन्ट ह्याभ इट यु क्यान युज लिक्विड लाइनर एज वेल। मैले चाहिँ लिक्विड आइलाइनरले नै बनाएको हो। एन्ड मैले कपाल चाहिँ हल्का बाटेर माथि लगेको छु। यसको भिडियो चाहिँ आइल बी पोस्टिङ इन माई इन्स्टाग्राम। सो इफ यु वान्ट टु चेक द्याट प्लिज फलो मी इन इन्स्टाग्राम एज वेल। म चाहिँ त्यो तल डिस्क्रिप्सन बक्समा पनि लिङ्क गरिदिन्छु। एन्ड या द्याट्स द फाइनल लुक। आई होप यु गाइज इन्जोयड माई भिडियो एन्ड होप यु गाइज लाइक इट। Yes, give me a thumbs up and subscribe to my channel as well and help me reach 500 subscribers. So yeah, I'll see you guys in my next video. Bye bye.